दिन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा। अनि आज चाहिँ म यो पनिरको सब्जीको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुलाई शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो रेसिपी बनाउन। तातो कराईमा मैले यहाँनिर तेल राख्दैछु र तेल चाहिँ अलिक बेसी नै राख्दैछु किनभने म यसमा पनिर फ्राई गर्न गइरहेको छु। मैले चलाइरहेको पनिर चाहिँ फ्रेश होइन, त्यही भएर यदि तपाईहरुले फ्रेश पनिर चलाउनु हुँदैछ भने तपाईहरुले फ्राई नगर्दा पनि हुन्छ। यदि फ्राई गरेर खान मन पर्छ भने फ्राई गरे हुन्छ। तेल तातेपछि मैले यो पनिर फ्राई गर्न गइरहेको छु। पनिरलाई एकदमै तपाईहरुले क्रिस्पी बनाइन्जेल फ्राई गर्न पर्दैन, हल्का चारैपट्टि तपाईहरुले फ्राई गर्नुभयो भने हुन्छ। तपाईहरुलाई म एउटा पनिर पल्टाएर देखाउँदैछु, यतिको भए हुन्छ। सबै पनिरहरु राम्रोसँगले फ्राई भइसक्यो। अब यसलाई मैले निकाल्दैछु। अब त्यही पनिर फ्राई गरेको तेलमा मैले यहाँनिर दुईवटा ठुलो ठुलो प्याजलाई फ्राई गर्न गइरहेको छु। प्याजलाई फ्राई गरेर मैले यहाँनिर प्लेटमा निकालिसकेको छु र प्याज चाहिँ यतिको फ्राई भएको हुनुपर्छ। अब त्यही तेलमा मैले यहाँनिर 4 बुट्टी लसुन राख्दैछु। सँगसँगै मैले यहाँनिर अदुवा पनि राखेँ। अब यी अदुवा र लसुनलाई पनि एकछिन तेलमा मजाले फ्राई गर्ने। धेरै लामो समयसम्म फ्राई गर्नु पर्दैन। ल हेर्नुहोस् त, यहाँनिर मैले देखाएको जतिको भएपछि निकाल्दा हुन्छ। फ्राई गरेर राखेको सामग्रीहरूलाई राम्रोसँगले सेलाउन दिने। यहाँनिर मैले दुईवटा मिडियम साइजको टमाटरलाई चाहिँ यसरी चप गरेर राखेको छु। सबैभन्दा पहिला यो फ्राई गरेको सामग्रीहरूलाई म पहिला पिसिहाल्छु है त। यहाँनिर मैले अदुवा लसुन र प्याज पिस्न गइरहेको छु। यो अदुवा लसुन प्याजलाई तपाईहरुले फाइन पेस्ट बनाउन पर्दैन, त्यही भएर पानी नराखिकन पिस्नु होला, यतिको भए हुन्छ। अब त्यही प्याज अदुवा लसुन पिसेकोमा नै मैले यहाँनिर टमाटर पनि पिस्न गइरहेको छु। सबै सामग्रीहरू रेडी भइसकेको छ। अब पनिर पकाउन पट्टि लाग्दैछु है त। यहाँनिर मैले त्यही तेललाई तताएर एउटा तेजपत्ता राखेँ। सँगसँगै सानो दालचिनी, 3वटा सुकमेल र 3वटा ल्वाङ पनि राखेर यी सबै मसलाहरूलाई चलाउने। राखेको मसलाहरू एकदमै राम्रोसँगले खरिसकेको छ, मगमग बास्ना आइरहेको छ। अब यसमा हाफ टीस्पुन जिरा पनि मैले पड्काएँ र जिरालाई पनि एकपल्ट राम्रोसँगले चलाउने। जिरा खरेर रातो भएपछि अब यसमा यो पिसेर राखेको टमाटर एड गर्ने। टमाटर सँगसँगै मैले स्वादअनुसार नुन पनि एड गरिहालेँ। यसो गर्नाले चाहिँ टमाटर अलिक छिटो पाक्छ। नुन राखिसकेपछि मजाले एकपल्ट चलाइदिने। अब यसमा मैले हाफ टीस्पुन बेसार राखेँ। सँगसँगै 1 टीस्पुन चाहिँ यहाँनिर मैले धुलो खोर्सानी राख्दैछु। 1 टीस्पुन धनिया पाउडर, हाफ टीस्पुन जिरा पाउडर। सबै राखेको मसलाहरूलाई मजाले मिक्स गर्ने। कभर गरेर अब यो मसलालाई 3 मिनेट पकाउनु पर्छ है त। 3 मिनेट पनि भयो। अब हेरौँ त मसला कस्तो भयो। ल हेर्नुहोस् त, पर्फेक्ट भएको छ। फेरि एकपल्ट मैले यहाँनिर मसलालाई चलाएँ। मसला राम्रोसँगले पाकिसकेपछि अब मैले यो पिसेर राखेको प्याज अदुवा लसुनलाई पनि एड गरेँ। अब यसलाई पनि मसलामा राम्रोसँगले मिक्स गरिदिउँ है त। ल पर्फेक्ट मिक्स भयो। 3 मिनेट जस्तो फेरि पकाउन गइरहेको छु, त्यही भएर मैले यहाँनिर थोरै पानी एड गरेँ। तीन मिनट बाद तपाईहरुले देख्न सक्नुहुनेछ मसला पर्फेक्टली पाकेको हुनेछ। यसरी तेल छुटेको हुन्छ। तेल छुट्यो भनेपछि मसला पाकेर एकदमै रेडी छ भनेर थाहा हुन्छ। अब चाहिँ म चलाएर ग्यासलाई अफ गर्दैछु र ग्यास अफ गरेर मैले एकछिन यसलाई सेलाएँ र सेलिसकेपछि चाहिँ मैले यहाँनिर 5 टेबलस्पुन दही राख्दैछु। यो तातो तातो तपाईहरुले पकाउँदै दही एड गर्नुभयो भने चाहिँ दही एकदमै छिटो फाट्ने सम्भावना हुन्छ। त्यही भएर मैले ग्यास अफ गरेर अलिकति सेलाएर मात्र दही एड गरेँ। अब चाहिँ ग्यास अन गरेर तपाईहरुले लो हिटमा यो दहीलाई पकाउनु पर्छ।
ल हेर्नुहोस् त लो हिटमा दहीलाई मैले चलाएर यतिको बनाएको छु र अब यो दहीबाट पनि तेल छुट्टिन थाल्यो र अब चाहिँ पर्फेक्टली मसला पाकेर रेडी छ। अब यसमा मैले पानी एड गर्न गएँ। पानी चाहिँ मैले सानो बोलको 2 बोल जस्तो एड गरेको छु। पानी एड गरिसकेपछि चलाएर मिक्स गरिदिने। पर्फेक्ट ग्रेभीको टेक्सचरमा आइसकेको छ। अब यसमा मैले पनिर एड गरेँ। एड गरेको पनिरलाई पनि चलाएर ग्रेभीमा मजाले मिक्स गरिदिने। पनिर मिक्स भइसकेपछि हाफ टी स्पुन मैले यहाँनिर गरम मसला एड गरेँ। 2वटा हरियो खुर्सानी पनि एड गर्दैछु। यो अप्सनल मात्र हो, यदि तपाईहरु राख्न चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। अब फेरि यी सबै राखेको सामग्रीहरूलाई मजाले एकपल्ट मिक्स गर्ने। यति गरिसकेपछि कभर गरेर लो हिटमा 5 मिनेटको लागि पाक्न दिने। 5 मिनेट बाद तपाईहरुले देख्न सक्नुहुनेछ यो पनिरको सब्जी अहिले नै कति खाउँ लाग्दो देखिरहेको छ। ल तपाईहरुलाई मैले चलाएर पनि यहाँनिर देखाउँदैछु। ल हेर्नुहोस् त कति खाउँ लाग्दो यो पनिरको सब्जी बनेर रेडी भइसकेको छ। तपाईहरुले भातसँग इन्जोय गर्नुहोस् अथवा रोटीसँग इन्जोय गर्नुहोस्। एकदमै पर्फेक्ट, एकदमै मिठो हुनेछ। स्पेशली भेजिटेरियनहरुको लागि एकदमै पर्फेक्ट रेसिपी है। एकदमै मिठो हुन्छ। तपाईहरुले एकपल्ट अवश्य नै ट्राई गर्नुहोला। कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।